Huawei Digital Nepal Conclave 2022 in association with Info Developers, connected by Ncell. धन्यवाद आजको यस महत्वपूर्ण कार्यक्रमको सञ्चालिका ज्यू त्यस्तै यो निकै महत्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिराख्नु भएका अध्यक्ष ज्यू त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित सूचना तथा सञ्चार मन्त्री ज्यू लगायत अन्य विशिष्ट अतिथि ज्यूहरू त्यस्तै विदेशबाट आउनुभएका पाहुना मित्रहरू अतिथिज्यूहरू र आयोजक संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू यस कार्यक्रममा विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सहभागी मित्रहरू पत्रकार मित्रहरू यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ स्वीकार्नुहोस् सर्वप्रथम म आइटी फाउन्डेसन नेपालद्वारा आयोजित यो डिजिटल नेपाल कन्क्लेभ 2022 को उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसीको अनुभूति भइरहेको छ र डिजिटल नेपाल बनाउने उद्देश्यका साथ आयोजित यो कार्यक्रमको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा विज्ञहरूको रूपमा विभिन्न देशबाट सहभागी हुनुभएका विशिष्ट पाहुनाहरूलाई म यो गौतम बुद्धको र सगरमाथाको देशमा हार्दिक स्वागत गर्न चाहन्छु र साथै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी तपाईँ विशिष्ट पाहुनाहरूको नेपाल बसाई अत्यन्तै सुखद र आरामदायी रहोस् भनी शुभकामना पनि म व्यक्त गर्न चाहन्छु भद्र महिला तथा सज्जनवृन्द निसन्देह वर्तमान युग सूचना र प्रविधि तथा डिजिटलको युग हो संसार डिजिटलमय हुँदै गर्दा यो हाम्रो हुँदै गर्दा यो हाम्रो दैनिकी जीवन को एउटा महत्त्वपूर्ण पाटो भइसकेको छ र हामी यहाँ विभिन्न उमेर समूहका मानिसहरू सहभागी छौँ र उमेर समूह जे जस्तो भए तापनि हामी सबैले एकचोटि हाम्रो आफ्नो बाल्यकालको स्मरण गर्दा हाम्रो अवस्था के थियो आजको युग देखेर सपना जस्तो लाग्छ र हाम्रो बाल्यकाल सूचना प्रविधिमा यति छिटो फट्को मारिएला र सबै क्षेत्र यति छिट्टै डिजिटलमय होला र हाम्रो बाल्यकालमा कालका सपनाहरू विपन्नमा यति छिट्टै परिणत होला भन्ने सायद सोचेका थिएनौँ हामी आज बैङ्किङ कारोबार घरमै बसेर गर्न सकिरहेका छौँ बिजुली खानेपानी जस्ता महसुलहरू घरबाटै तिर्न सकिरहेका छौँ र विभिन्न कारोबारका राजस्व तथा भुक्तानी बैङ्किङ प्रणाली शिक्षा स्वास्थ्य जस्ता सुविधाहरू डिजिटलका माध्यमबाट गरिरहेका छौँ यी सबै प्रविधिको विकासबाट प्राप्त भएका उपलब्धिहरू हुन् सन् 1822 चार्ल्स ब्याबेजले सुरु गरेका कम्प्युटर मेसिन अहिले हरेकको हातमा पुगिसकेको मात्रै छैन दैनिकी जीवनमा उपयोगी बनिरहेका छन् र नेपालमा 2028 सालमा भित्रिएको ठुलो कम्प्युटर अथवा हामीले भन्ने गर्छौँ घर जत्रो कम्प्युटर र त्यसमा थोरै मात्र स्टोरेज हुनसक्ने र केही तथ्याङ्कहरू मात्र राख्न पनि महिनौँ लाग्ने अवस्थाबाट हामी स्मार्ट डिभाइस क्लिकको भरमा जति धेरै डाटा र फाइलहरू पनि विश्वभरमा क्षणभरमा आदान प्रदान गर्न सक्ने सक्षम भएका छौँ यहाँ व्याख्या गरिराख्नु परेन हामी डिजिटल प्रविधिमा कहाँ कहाँ पुगिसकेका छौँ त्यस्तै नेपाल
सूचना तथा संचार प्रविधि र मोबाइल प्रयोगको हिसाबले हामी अलि पछाडी छौं र नेपालमा सन् 1993 मा नै इन्टरनेट सेवा भित्रिएको थियो र नेपाल 3G सेवा सुरु गर्ने दक्षिण एसियाकै पहिलो देश थियो आज पनि हामीले उच्च गतिको इन्टरनेट सेवा प्राप्त गरिरहेका छौं र टेलिफोन सेवा लिइरहेका छौं सूचना प्रविधिका कारणले हाम्रो कुनै पनि कामहरू रोकिएका छैनन् तर सत्य यी क्षेत्रमा हाम्रो आविष्कार भने पक्कै भएको छैन हामी विश्वका विभिन्न देशबाट उत्पादित सेवाहरू हामीले लिइरहेका छौं अर्थात् प्राप्त गरिरहेका छौं मैले अघि भने नेपाल 3G सेवा सुरु गर्ने दक्षिण एसियाकै पहिलो देश थियो यसो भन्दै गर्दा मलाई स्मरण हुन्छ र हामी विश्वका विभिन्न मुलुकलाई खाद्यान्नहरू सप्लाई गर्थ्यौं तर हामी आज आयात गरिरहेका छौं र सूचना प्रविधि तथा डिजिटल युगमा पनि हामीले कतै यस्तै त गरिरहेका छैनौं भन्ने प्रश्नहरू पनि हामीलाई उठ्ने गर्छ र कसरी हामीले हाम्रो उत्पादन अथवा आविष्कारलाई अगाडि बढाउने भन्ने हाम्रो चुनौती पक्कै पनि छ यो हाम्रो लागि पक्कै पनि एउटा सोच्ने विषय बनेको छ हामीले दैनिकी जीवनलाई सरल बनाउन सरकारी सेवालाई सरल सहज र जनमुखी बनाउन प्रविधिका उच्चतम प्रयोग गर्नुको विकल्प हाम्रो अगाडि छैन तत्कालका लागि हामी विश्वमा विकसित भएका विज्ञान प्रविधिको उच्चतम प्रयोगबाट नै हामीले हाम्रा कार्यहरू सम्पन्न गर्दछौँ गर्न सक्दछौँ र यसको विकल्प पनि हामीसँग छैन भौगोलिक रूपमा दूर जातमा रहेका अथवा त्यस्ता क्षेत्रहरूका जनताहरूलाई भनौँ सहरी क्षेत्रका जनताहरूलाई पनि तीव्र रूपमा हामी प्रविधि मार्फत सम्पूर्ण सेवा दिन हामीले ढिला गर्नु हुँदैन र यो आजका सबै तहका सरकारहरूले सङ्घ प्रदेश स्थानीय सरकारहरूले ध्यान दिनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ भद्र महिला टाटा सबजन ब्रिन हामीले विश्वमा विकसित सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने हो तर हामीले